दर्शकबिन सप्तरंगी टेलिभिजन को लकडाउन विशेष कार्यक्रम में यहाँहरुलाई म सलिनाको नमस्कार। आज हामी लकडाउन को 51 दिन में छौं। आज हामी रिपोर्टिंग का क्रम में राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान में आएका छौं। प्रदेश 5 का मुख्यमंत्री शंकर पोखरेल ने आज बुधवार दाङको घोराही स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान में नवनिर्मित आईसीयू को उद्घाटन गर्नुभएको छ। प्रतिष्ठान में 10 बेड को आईसीयू निर्माण भएको छ भने कोरोना परीक्षण का लागि पीसीआर मेसिन जडान गरी परीक्षण को काम भइरहेको छ। प्रदेश 5 का मुख्यमंत्री पोखरेल ने आज प्रतिष्ठान सेवा र सुविधा को अनुगमन तथा निरीक्षण समेत गर्नुभयो। उहाँले आईसीयू का साथ ही अस्पताल परिसर में रहेको ल्याब फीवर क्लिनिक एनआईसीयू लगायत को पनि निरीक्षण गर्नुभएको छ। अक्सिजन प्लान्ट भयो त एक्स्ट्रा अरूलाई पनि सप्लाई गर्न सकिन्छ। यो बन्दै गरेर बिल्डिङ चाहिँ अलिक
धेरै सङ्घर्षमा आफ्नो परिवार सबै बिर्सेर चाहिँ सबैजना यसमा प्रशासनिकहरूको पनि उत्तिकै सपोर्ट छ म अन्यथा भन्दिनँ र यो बेलामा चाहिँ सबैजना यहाँको प्रेजेन्सले चाहिँ हामीले धेरै उत्सवमा बोल्नुभएको छ हामीले कि यो प्रतिष्ठान आएपछि पहिलाको पूर्वधारभन्दा धेरै सीमित स्रोत साधनका बावजुद पनि केही सुधारका पहलहरू गरेका छौँ होइन र अझै गर्दै पनि जानेछौँ र आज तपाईँहरूकै अगाडि हामीले केही थप सेवा सुविधाहरू सञ्चालन गरेको त विदितै छ म आफू भन्नुभन्दा पनि मुख्यमन्त्रीजीलाई उही शब्द आफ्नो राखेर चाहिँ सम्बोधन गर्दिन अनुरोध तपाईँ अहिले हेर्दै हुनुहुन्छ सप्तरङ्गी एचडी टेलिभिजन यस अस्पतालका निर्देशकज्यू लगायत यहाँ उपस्थित हुनुभएको सम्पूर्ण चिकित्सकहरू सहभागी हुनुभएका सम्पूर्ण सहभागी महानुभावहरू सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र प्रदेश सरकारको मुख्यमन्त्रीको हैसियतमा हार्दिक स्वागत गर्न चाहन्छु अभिवादन व्यक्त गर्न चाहन्छु यति बेला हामी एउटा विश्व महामारी कोभिड-19 विरुद्धको सङ्घर्षमा जुटिराखेका छौँ वास्तवमा भन्दै भने अब सिङ्गो नेपाल राष्ट्रको पहिलो एजेन्डाका रूपमा कोभिड-19 रोकथाम र नियन्त्रण मुख्य विषय बनेको छ र हामीले हाम्रो प्रदेशमा कोभिडको परीक्षणलाई महत्त्व दिएर चाहिँ 3 अस्पतालहरूमा चाहिँ कोभिडको परीक्षण आरम्भ गरेका छौँ त्यसमध्ये राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि एउटा संस्थाका रूपमा रहेको छ जसले कोभिड-19 परीक्षण गर्ने काम गरिरहेको छ अर्कोतर्फ हामीले प्रादेशिक प्रयोगशाला भैरोहामा परीक्षण गरिराखेका छौँ भने अर्कोतर्फ चाहिँ भेरी अस्पतालमा परीक्षणको काम चाहिँ अगाडि बढिरहेको छ र हामी यी 3 ठाउँहरूबाट चाहिँ पिसिआर प्रविधिका माध्यमबाट चाहिँ पर्याप्त मात्रामा परीक्षण गर्न सक्ने सामर्थ्य विकास गर्न सफल भएका छौँ जति बेला चाहिँ यो कोभिड परीक्षण सम्बन्धी वा उपचार सम्बन्धी सामग्रीहरूको अभावबाट हामी गुज्रेका थियौँ त्यति बेला पनि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले पिसिआर मेसिन प्राप्त गर्नका लागि जुन अग्रसरता लियो र सफलता हासिल गर्यो वास्तवमा समयमा प्राप्त हुन सक्छ कि सक्दैन भन्ने चुनौती थिएनै थियो त्यो सफलताका लागि म स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई र विशेष गरी उपकुलपतिज्यूलाई धन्यवाद भन्न चाहन्छु जसले राप्ती क्षेत्रका चाहिँ जनताको चाहिँ एक प्रकारले भन्दै भने अब परीक्षणको चाहिँ सहजताका लागि चाहिँ एउटा महत्त्वपूर्ण आधार प्राप्त भएको छ भन्ने मलाई लाग्छ अर्कोतर्फ चाहिँ अब कोभिडको उपचारका सन्दर्भका बारेमा सङ्घीय सरकार स्वास्थ्य मन्त्रालयका तर्फबाट राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई चाहिँ कोभिड उपचार गर्ने अस्पतालका रूपमा चाहिँ रिकग्नाइज भएको छ त्यस अर्थमा पनि भोलिका दिनहरूमा चाहिँ हामीले उपचारका सन्दर्भका बारेमा कहाँ जाने भनेर चिन्ता गर्नुपर्ने अवस्था छैन किनकि यहाँका विशेषज्ञ डक्टरहरूले स्वाभाविक रूपमा चाहिँ कोभिडको उपचारका सन्दर्भमा भूमिका खेल्न सक्नुहुन्छ त्यो हिसाबले पनि यहाँ स्वास्थ्य विज्ञान प्रतिष्ठान तयारी अवस्थामा रहेको कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु अर्कोतर्फ चाहिँ अब स्वाभाविक रूपमा स्वास्थ्य विज्ञान प्रतिष्ठानको अर्थ के हो त भन्दाखेरि चिकित्सा शिक्षा र सेवा दुईवटा त्यसका अनिवार्य कम्पोनेन्ट हुन् वास्तवमा स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूले चाहिँ सम्बन्धित क्षेत्रका चाहिँ जनतामा देखा पर्ने सम्भावित रोगहरूको पनि अनुसन्धान गर्ने सामर्थ्य राख्नुपर्छ अनुसन्धानको काम पनि एउटा महत्त्वपूर्ण विषय हुने गर्छ
यद्यपि हामी कहाँ चाहिँ अनुसन्धानका पक्षहरू अत्यन्त कमजोर छन्, भविष्यमा हामीले त्यसलाई बढाएर लानुपर्ने हुन्छ किनकि हामी कहाँ कुन प्रकृतिको चाहिँ रोगहरूको चाहिँ बढी सम्भावना छ त्यसका आधारमा केन्द्रित भएर चाहिँ अस्पतालहरूको व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यो चिज चाहिँ स्वाभाविक रूपमा अनुसन्धान प्रक्रियालाई चाहिँ बढी प्रभावित गर्छ भन्ने मलाई लाग्छ। जस्तो कि अब थारू समुदायका बिचमा एउटा विशेष प्रकारको सिक्लेसको जुन प्रकारको समस्या देखा पर्यो त्यो चाहिँ एक प्रकारले अनुसन्धानबाट नै प्राप्त भएको चिज हो। आजभन्दा 5 वर्ष पहिले चाहिँ त्यो विषयलाई मान्छेले रोगको रूपमा ठानेकै थिएन। भन्दाखेरि चाहिँ अनुसन्धानको प्रक्रियाबाट नयाँ रोगहरू पत्ता लाग्छन् र त्यसका आधारमा उपचारको विधिहरू पनि तयार गर्नुपर्ने हुन्छ। त्यो काममा पनि स्वाभाविक रूपमा स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूले चाहिँ नेतृत्वकारी भूमिका निर्वाह गर्न सक्छन्। अर्कोतर्फ हामी बङ्गाली जनताहरूका सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ स्वाभाविक रूपमा चाहिँ यही ठाउँमा चिकित्सा शिक्षा आर्जन गर्न सक्ने सुनिश्चितता होस् भन्ने कुरा जनताको अपेक्षाको कुरा रहेको छ। त्यसका लागि स्वाभाविक रूपमा चाहिँ जग्गा प्राप्तिको विषय एउटा आवश्यकताको विषयका रूपमा रहेको छ। यद्यपि अब जग्गा प्राप्तिका सन्दर्भमा एक चरणको प्रक्रिया त अगाडि बढेको थियो, बिचमा अगर त्यो सफल हुन सकेको छैन। म चाहिँ के अनुरोध गर्छु भन्दाखेरि स्वास्थ्य विज्ञान प्रतिष्ठानले चाहिँ चिकित्सा शिक्षाका सन्दर्भमा चाहिँ जग्गा प्राप्ति गरिकन चाहिँ अगाडि बढ्यो भने त्यसका आधारमा पूर्वाधार विकासका सन्दर्भमा म आफ्नो तर्फबाट चाहिँ प्रयास गर्नेछु भन्ने कुरा यहाँ राख्न चाहन्छु किनकि बङ्गाली जनताको चाहना भनेकै एउटा बलियो पूर्वाधारसहित चिकित्सा शिक्षा चाहिँ प्रदान गर्ने कुरामा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान सफल हुनुपर्छ भन्ने लाग्छ। अर्कोतर्फ चाहिँ स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा स्थापना भइसकेपछि अब रिफर गर्ने कुरा चाहिँ अन्त्य हुनुपर्छ भन्ने लाग्छ। प्राय हाम्रो चाहिँ कामको समस्या के छ भन्दाखेरि चाहिँ रिफर सेन्टरका रूपमा चाहिँ काम गर्नु पऱ्यो विगतमा। अब हामीले चाहिँ रिफर गर्ने होइन, रिफर भएका बिरामीहरूलाई एक्सेप्ट गर्ने हो। अरू ठाउँबाट चाहिँ रिफर भएका बिरामीहरूलाई उपचार गर्ने ठाउँ कहाँ भन्दाखेरि चाहिँ राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान हो भन्ने मान्यतालाई स्थापित गर्नु जरुरी छ। त्यस अर्थमा विशेषज्ञ सेवा चाहिँ विस्तार गर्ने र त्यस प्रकारको सेवा प्रदान गर्ने कुरा चाहिँ गर्नुपर्छ भन्ने मन लाग्छ। त्यसका लागि स्वाभाविक रूपमा अहिलेको हाम्रो पूर्वाधार चाहिँ अपर्याप्त छ किनकि पूर्वाधार बिना चाहिँ विशेषज्ञ सेवा प्रदान गर्ने कुरा सहज हुँदैन। एक प्रकारले चाहिँ मेरो चाहिँ विशेषज्ञसँग के अनुरोध छ भन्दाखेरि यसको एउटा सामग्रिक मास्टर प्लान बनाएरै चाहिँ पूर्वाधार विकास गर्नुपर्छ। मैले हेर्दाखेरि धेरै चाहिँ अब खण्ड खण्डमा कम बजेट हुँदाखेरिको परिणाम होला भन्ने लाग्छ। साना साना टहराहरू धेरै बनाएर चाहिँ ठाउँ धेरै अकुपाय हुने, तर अस्पतालका सन्दर्भको मेरो चाहिँ आफ्नो बुझाइ के छ भन्दाखेरि अस्पतालको भौतिक वातावरण आफैमा बिरामीका लागि चाहिँ म यो राम्रो ठाउँमा आएँ भन्ने कुराको अनुभूति गराउने खालको हुनुपर्छ। किनकि बाहिरी वातावरणले मानिसहरूलाई प्रेरित गर्छ रोग निको पार्नका लागि। उसभित्रको आत्मबल पनि महत्त्वपूर्ण पक्ष हो। त्यो आत्मबल बलियो बनाउनका लागि चाहिँ बाहिरी वातावरणहरू पनि राम्रो हुनुपर्छ। त्यस अर्थमा चाहिँ हामीले चाहिँ पूर्वाधारका नाममा जथाभावी संरचना निर्माण गर्ने कुरा हुँदा व्यवस्थित संरचना निर्माण गर्ने र खुला ठाउँ पर्याप्त राख्ने र एउटा सुन्दर बगैँचाको निर्माण गर्ने खालको कुरा गर्दाखेरि उपचारमा एक प्रकारले सहयोग पुग्छ भन्ने मलाई लाग्छ। यहाँ विशेषज्ञ डक्टरहरू हुनुहुन्छ, धेरै ठाउँका अनुभवहरू उहाँहरूसँग छन्। त्यस अर्थमा यो चिजलाई पनि ध्यानमा राखेर चाहिँ एउटा व्यवस्थित कार्ययोजनाका साथ अगाडि बढ्नुभयो भने त्यसमा चाहिँ अब मुख्यमन्त्रीको हिसाबले मेरो हरदम सहयोग रहनेछ। अर्को कुरा अब स्वाभाविक रूपमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग जोडिएर स्थानीय विवादहरू बेला बखत देखिने गरेका छन्। मेरो चाहिँ अब नेतृत्वको हैसियतमा चाहिँ उपकुलपतिजीसँग के आग्रह हुन्छ भन्दाखेरि स्थानीय विवादबाट माथि उठ्नुपर्छ भन्ने लाग्छ। किनकि मूल नेतृत्व स्थानीय विवादबाट माथि उठ्यो भने मात्रै हामीले चाहिँ विकास निर्माणका कामहरूलाई प्रभावकारी ढङ्गले अगाडि बढाउन सक्छौँ। स्थानीय विवादमा अल्झियो भने के हुन्छ भन्दाखेरि जति फराकिलो दायरामा सहयोग प्राप्त गर्नुपर्ने हो त्यो सहयोग प्राप्त गर्न चाहिँ कठिन हुन्छ। यो कुरा चाहिँ हाम्रो राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना भएदेखिका समस्याहरूको हामी सबै भुक्तभोगी छौँ। त्यस अर्थमा मेरो चाहिँ अनुरोध के छ भन्दाखेरि नेतृत्व चाहिँ स्थानीय विवादबाट माथि उठ्ने हो भने
त्यो चिज सम्भव छ भन्ने मलाई लाग्छ। त्यस कुराका लागि उपकुलपतिज्यूले आफैले अगुवाई गर्नुहुनेछ। यो चाहिँ विवादबाट मुक्त एउटा चाहिँ साझा सबैको एउटा संस्थाका रूपमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई देख्न चाहन्छन् बङ्गाली जनता। त्यसमा सबैले सहयोग पनि गर्नुपर्छ, किनभने यो ठाउँ बनाउने भनेर चाहिँ यो चाहिँ पदाधिकारीहरूको मात्रैको जिम्माको कुरा होइन, स्थानीय समुदायको पनि सरकारको कुरा हो। स्थानीय समुदायलाई चाहिँ हार्दिकतापूर्ण ढङ्गले सहयोग गर्नुपर्छ, त मात्रै संस्था बलियो हुन्छ। त्यो कुरामा पनि सबै राजनैतिक दलहरू सङ्घ संस्थाहरूको ध्यान जानु जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु। किनकि संस्था बलियो भयो भने त्यो सबैका लागि सहयोगी हुन्छ। अहिले हामीले जसरी चाहिँ कोभिडका सन्दर्भका बारेमा परीक्षणको एउटा सुविधा प्राप्त गरेका छौँ, यो संस्था भएकै कारणले प्राप्त गरे हो। यो संस्था हुँदैन थियो भने त्यो सुविधा प्राप्त गर्नु कठिन हुन्थ्यो। यो चिजलाई पनि हामी सबैले ध्यानमा राखेर चाहिँ संस्थालाई बलियो बनाउने कुराहरूमा जनस्तरबाट पनि सहयोग हुनुपर्छ भन्ने मेरो आग्रह पनि यहाँ प्रस्तुत गर्न चाहन्छु। आज अब हामीले स्वाभाविक रूपमा आइसियु सेवा को शुभारम्भ गरेका छौँ। यद्यपि अझै अब अपरेसन थिएटरहरू व्यवस्थित गर्न बाँकी नै छ, भविष्यमा ती व्यवस्थित हुनेछन्, तर नियमित रूपमा चाहिँ हामी आइसियु सेवालाई सफल रूपमा कार्यान्वयन गर्न सक्नेछौँ। यद्यपि अहिले चाहिँ अब कोभिडसँग जोडिएर पनि अब हामीले तयारी अवस्थामा बस्नुपर्ने छँदैछ। यद्यपि नेपालका सन्दर्भको कुरा गर्दाखेरि कोभिडका केसहरू चाहिँ त्यति जटिल देखिया छैन, जसका लागि हामीले आइसियु सेवा प्रदान गर्नुपरोस्, भेन्टिलेटरमा राख्नुपरोस्, त्यस प्रकारको स्थिति चाहिँ नेपालको सन्दर्भमा अहिलेसम्म जति केसहरू देखा परेका छन् त्यो तहका छैनन्। एक प्रकार आइसोलेसनमा राख्दाखेरि पुग्ने खालका केसहरू नै छन्, त्यसले गर्दाखेरि हामी धेरै आत्तिनुपर्ने विषय छ भन्ने मलाई लाग्दैन। एउटा कुरा मैले यहाँ यो कार्यक्रमको माध्यमबाट के भन्छु भन्दाखेरि, कोभिडका बिरामीहरू चाहिँ देखिने बित्तिकै डराउनु पर्ने अवस्था चाहिँ होइन। कोभिड सङ्क्रमण भनेको चाहिँ सम्पर्कमा आएपछि मात्रै हुने हो, त्यस अर्थमा कोभिडको सङ्क्रमणको कुरा चाहिँ त्यो चाहिँ यो चाहिँ हावाबाट चाहिँ स्वतः चाहिँ सङ्क्रमण हुँदै फैलँदै जाने भन्दै होइन। बिरामीको सम्पर्कमा पुग्दाखेरि असुरक्षित ढङ्गले बिरामीको सम्पर्कमा जानेहरूलाई मात्रै सङ्क्रमण हुने हो, कुनै पनि कमी गर्दैन भने सङ्क्रमण हुँदैन। सुरक्षाका पर्याप्त चाहिँ मेजरमेन्ट प्रयोग गरिन्छ, उपचारमै भने पनि सङ्क्रमण हुँदैन। र अरू व्यक्तिका हकमा पनि के हो त भन्दाखेरि चाहिँ व्यक्तिको सम्पर्कमा जाँदैनौँ भने हामी चाहिँ सङ्क्रमित हुँदैनौँ। तर कस्तो छ भने बिरामी नहुन्जेलसम्म हामी हेलचक्राइ गर्छौँ। अहिले पनि अब म त्यो कस्तो देख्छु भन्दाखेरि नजिकमै हामी हिँडिराखेका छौँ, मास्क घाँटीमा झुन्ड्याइराखेका छ, लगाउनु पर्ने ठाउँमा मास्क लगाइराखेका हुँदैन। त्यो चाहिँ मास्क देखाएर कोभिडको सङ्क्रमणबाट जोगिने होइन, लगाउनै पर्छ र डिस्टेन्स मेन्टेन गर्नै पर्छ। अब डिस्टेन्स मेन्टेन गर्ने काम गरिएन भने अब सँगै भएको साथी चाहिँ अब हट्टाकट्टा छ, के न हो के होला र भन्ने कुरा ठान्न भएन, किनकि हरेक मान्छे सङ्क्रमणको वाहक हुन सक्छ भन्ने कुरा ठान्नुपर्छ। जसको ट्राभल हिस्ट्रीका बारेमा तपाईँ जानकार हुनुहुन्छ, ऊ असुरक्षित ठाउँमा गएको छैन भन्ने छ भने सँगै व्यवहार गर्दा फरक पर्दैन। तर कुनै व्यक्तिको ट्राभल हिस्ट्रीका बारेमा तपाईँ जानकार हुनुहुन्न र उसँग तपाईँको भेटघाट भयो भने तपाईँले एक मिटरको दूरी कायम राख्नै पर्छ। त्यो कुरामा तपाईँले ध्यान दिनु भएन भने तपाईँ आफै जोखिममा पर्नुहुन्छ र तपाईँले समुदायलाई पनि जोखिममा पार्नुहुन्छ। यो कुरामा पनि तपाईँहरू सबैले ध्यान दिनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। अर्कोतर्फ हामी क्वारेन्टाइनको व्यवस्था गर्छौँ, एक प्रकारले भन्दाखेरि चाहिँ समुदायमा सङ्क्रमण नगरोस् भन्नका लागि चाहिँ आशङ्कित व्यक्तिहरूलाई क्वारेन्टाइनमा राख्छौँ। तर क्वारेन्टाइनभित्र पनि दूरी कायम गर्ने कुरामा हेलचक्राइ भएको छ। अहिले कतिपय ठाउँमा क्वारेन्टाइनभित्र चाहिँ समूहमै सङ्क्रमण भएको देखिया छ। त्यसले गर्दाखेरि चाहिँ मेरो आग्रह के छ भन्दाखेरि क्वारेन्टाइन राखिएका ठाउँहरूमा पनि दूरी कायम गर्नु पर्यो अनिवार्य रूपमा। परीक्षणभन्दा पूर्वका आइसोलेसनमा बस्नुभएका बिरामीहरूले पनि दूरी कायम गर्नै पर्यो। परीक्षण पछाडि के देखिन्छ भन्ने खालको कुरा त्यो चाहिँ टुङ्गो लाग्यो हुँदैन,
यदि उहाँ सङ्क्रमित हुनुभएको रहेछ भने अरूलाई सरिहाल्छ, त्यसर्थमा उहाँहरूले पनि दुरी कायम गर्नै पर्यो र चिकित्सकहरूले स्वाभाविक रूपमा चाहिँ अब प्रमाणित भएका चाहिँ सङ्क्रमित बिरामीहरूको उपचार गर्ने कुराका सन्दर्भमा चाहिँ सुरक्षा सामग्रीको प्रयोग अनिवार्य रूपमा गर्नै पर्यो। अब म चाहिँ चिकित्सक हुँ के हुन्छ भन्ने कुरा ठान्न भएन, यसले चाहिँ धनी गरिब युवा वयस्क कसैलाई छोड्दो रहेछ, उसले कसैलाई चिन्दैन, यो ठुलो मान्छे भनेर पनि चिन्दैन, यो चाहिँ निर्दो छ भनेर पनि चिन्दैन। त्यस अर्थमा चाहिँ यो सबैका लागि जोखिम हो भन्ने कुरालाई हामी सबैले बुझ्नु जरुरी छ। त्यस अर्थमा यो काम खास गरी मेरो चाहिँ आग्रह के छ भन्दाखेरि, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले पनि कोभिड सम्बन्धी जनचेतनामूलक काममा पनि अगुवाई गर्नुपर्छ, किनकि यो एउटा चाहिँ इन्स्टिच्युट हो, उसले चाहिँ जनताको स्वास्थ्यका सन्दर्भमा कहाँ के गर्नुपर्छ भन्ने कुराका सन्दर्भमा आफै जिम्मेवार र जवाबदेही बनेर चाहिँ जहाँ कमी देखिन्छ त्यसको बारेमा हस्तक्षेप गरिहाल्नुपर्छ, सचेत बनाइहाल्नुपर्छ। त्यो हिसाबले पनि हामीले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। अब हामी कहाँ कस्तो छ भन्दाखेरि बिरामीलाई ओसार पसार गर्नै डराउने खालको कुरा छ, एम्बुलेन्सहरूले बोक्न नमान्ने। तर म के भन्छु भन्दाखेरि चाहिँ त्यति साह्रो आत्तिनुपर्ने विषय चाहिँ होइन, जब हामी सुरक्षा सतर्कता अप्नाउँछौँ भने केही फरक पर्दैन, त्यसलाई चाहिँ स्वाभाविक रूपमा प्रयोग भएका चिजहरूलाई पुनः चाहिँ त्यसलाई एक प्रकारले डिसइन्फेक्सन गर्न सकिन्छ, एकपल्ट प्रयोग गर्यो भने चाहिँ बर्बादै हुन्छ भन्ने खालको कुरा होइन। बिरामी बोक्यो भने त्यसलाई चाहिँ भाइरसलाई नष्ट गर्ने विधिहरू छन्, नष्ट गरेर फेरि पुनः चाहिँ जस्ताको तस्तै बनाउन सकिहालिन्छ। त्यस अर्थमा यस्ता कुराहरूमा चाहिँ जुन समाजमा एक खालको भय छ, त्रास छ, त्यो चिजलाई पनि हामीले अन्त्य गर्नु जरुरी छ भन्ने मलाई लाग्छ। एउटा कुरा मैले तपाईँहरूलाई चाहिँ कोभिडका सन्दर्भमा के भन्छु भन्दाखेरि, बिरामीहरू त डराउनै भएन, म त बिरामीहरूलाई त भाग्यमानी ठान्छु, किनकि उनीहरू चाहिँ पहिचान भइसकेपछि अब उनीहरू चाहिँ सुरक्षित हुन्छन् र वास्तवमा भन्दै हो भने अब एकपटक उनीहरूले चाहिँ कोभिडलाई जित्यो भने चाहिँ त्यसपछि फेरि कोभिडले उनीहरूलाई आक्रमण गर्दै आक्रमण गरिहाल्यो भने पनि उनीहरूले त्यसलाई सामना गर्ने सामर्थ्य राख्छन्। बरु चाहिँ सङ्क्रमण नभएका मान्छेहरूको हकमा चाहिँ हरदम जोखिम रहिरहन्छ, सङ्क्रमित व्यक्तिहरूका हकमा चाहिँ सङ्क्रमित भएर उसले रोगलाई जित्न सक्यो भने त्यसपछि सधैँका लागि यो भाइरसबाट ऊ चाहिँ सुरक्षित हुन्छ। त्यस अर्थमा चाहिँ सङ्क्रमित व्यक्तिहरूले पनि चिन्ता गर्नु पर्दैन, मात्रै सतर्कता अप्नाउने कुरा हो, समुदायमा नसरोस् भन्ने कुरामा ध्यान दिने कुरा सङ्क्रमित व्यक्तिको दायित्वको कुरा हो र एउटा निश्चित प्रकारको आइसोलेसनमा बसेर उपचार गर्ने कुरा उसको जिम्मेवारीको कुरा हो। राज्यले नि शुल्क उपचारको प्रबन्ध गरेकै छ, कसैले पनि के चिन्ता गर्नु पर्दैन भन्दाखेरि चाहिँ मलाई लाग्यो भने के होला भनेर चिन्ता गर्नु पर्दैन, राज्यले त्यसको जिम्मा लिन्छ। एउटा बिरामीका लागि चाहिँ परीक्षणमा मात्रै भन्नुहुन्छ भने कम्तीमा 30-40 हजार रुपियाँ त परीक्षणमा मात्रै खर्च हुन्छ, एकपटकको पिसिआर परीक्षण भनेर चाहिँ करिब 10-12 हजारको खर्च हो, तिनपटक चारपटकसम्म परीक्षण गरेर मात्रै बिरामी निको भएको नभएको पत्ता लाग्छ। भन्दाखेरि एउटा बिरामीका लागि हामी 40-50 हजारसम्म खर्च गरिराखेका छौँ भने त्यसमा बस्ने खानेकुराको कुरा बेग्लै छ। त्यस अर्थमा राज्यले चाहिँ सबभन्दा धेरै महत्त्व दिएको विषय नै के हो त भन्दाखेरि कोभिडको सङ्क्रमणका विरुद्धको लडाइँ हो। त्यस अर्थमा चाहिँ आत्तिनुपर्ने विषय केही छैन, म त के भन्छु भन्दाखेरि कसैलाई पनि शङ्का लाग्यो भने, लक्षण देखियो भने समयमै स्वास्थ्य संस्थाको सम्पर्कमा आइदिनु भयो भने यो लडाइँ छिटो हामी जित्छौँ, त्यो कुरा पनि म अनुरोध गर्न चाहन्छु। तर यो चेतनाको अभावमा चाहिँ एक खालको त्रास सिर्जना गर्ने खालको काम पनि भएको छ। अस्पतालमा ल्याउने बित्तिकै चाहिँ जिल्लैभरि सङ्क्रमण फैलन्छ भनेर चाहिँ अब आफूलाई जनप्रतिनिधि भन्नेहरूले पनि अफवाह फैलाएका कुराहरू पनि सामाजिक सञ्जालहरूमा आइरहेका छ। यस्तो गलत प्रकारको अमानवीय प्रकारको तरिका चाहिँ दामका चाहिँ सचेत व्यक्तिहरूबाट चाहिँ हुने छैन। हामी त सबैका लागि सेवा गर्न तयार छौँ भनेर चाहिँ स्वागत गर्न तयार हुनुपर्छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले चाहिँ त्यो एउटा आदर्श भावनाका साथ सबैका लागि आफ्नो ढोका खुला राखेको छ, राख्नेछ, कुनै प्रकारको भयबाट ऊ चाहिँ प्रभावित हुने छैन। यही कुरा म तपाईँहरूका बिचमा राख्दै
यो महत्वपूर्ण कार्यक्रमको र अवसरका लागि म राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान र उपकुलपतिज्यू लगायत सम्पूर्ण पदाधिकारीहरूलाई धन्यवाद दिँदै आफ्नो मन्तव्य यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। हस् त दर्शकबिन, लकडाउन विशेष कार्यक्रमबाट म सलिना बिदा चाहन्छु। हेर्दै रहनुहोला सप्तरङ्गी एचडी टेलिभिजन।